short, guided away! Nepal have taken the most incredible victory! नमस्कार, खेलकुद विशेषमा स्वागत छ। दक्षिण अफ्रिकामा जारी आईसीसी अन्डर 19 विश्वकप 2024 को सुपर 6 मा नेपालले भारत र बंगलादेशसँग खेल्ने पक्का भएको छ। विश्वकपमा समूह चरणका सबै खेल आइतबार सकिएसँगै दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको हो। तालिका अनुसार आगामी बुधबार नेपालले बंगलादेश र शुक्रबार भारत विरुद्ध दक्षिण अफ्रिकाको ब्लोमफोन्टेन क्रिकेट मैदानमा उत्रनेछ। समूह चरणमा पाकिस्तान र न्युजिल्यान्डसँग हार बेहोरेको नेपाल शुक्रबार अफगानिस्तानमाथि 1 विकेटको जित हात पार्दै सुपर 6 मा पुगेको हो। नेपालसँगै अन्डर 19 विश्वकपको सुपर 6 खेल्ने सबै 12 टोलीको टुङ्गो लागिसकेको छ। अब सुपर 6 मा प्रत्येक टिमले 2-2 खेल मात्र खेल्नेछन्। समूह चरणमा प्रतिस्पर्धा गरेका टिमसँग सुपर 6 मा प्रतिस्पर्धा नहुने भएकाले नेपालले अब सुपर 6 को समूह 1 मा रहेका पाकिस्तान र न्युजिल्यान्डसँग खेल्ने छैन। अरू टिमले पनि 2-2 खेल मात्र खेल्नेछन्। सुपर 6 1 मा नेपाल, भारत, बंगलादेश, न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्ड छन् भने सुपर 6 2 मा अस्ट्रेलिया, श्रीलङ्का, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, इंग्ल्याण्ड र जिम्बाब्वे रहेका छन्। बुधबार र शुक्रबार हुने खेलमा नेपालले जित्ने हात पारे पनि सेमिफाइनल यात्रा निकै कठिन हुने देखिन्छ, किनकि नेपालले बंगलादेश र भारत दुवै विरुद्ध जित हात पारेको खण्डमा पनि रन रेटका आधारमा पछि नै रहनेछ। आईसीसी को नियम अनुसार समूह चरणमा आफूले हराएको टोली सुपर 6 मा पुगेको खेलको मात्रै अंक गणना हुने भएकाले नेपालले हराएको अफगानिस्तान समूह चरणबाटै बाहिरिसकेको छ, जसका कारण नेपालसँग कुनै अंक छैन। तर भारत र पाकिस्तान दुवै आफ्नो समूहका विजेता र आफूले हराएको प्रतिद्वन्दी सुपर 6 मा अटाएकाले 4-4 अंकका साथ पहिलो र दोस्रोमा छन्। यस्तै न्युजिल्यान्ड र बंगलादेशसँग पनि 2-2 अंक पहिले नै भएकाले सुपर 6 भन्दा अघि बढ्न नेपाल र आयरल्यान्ड दुवैलाई निकै कठिन भएको हो। सुपर 6 मा पुगेका नेपाल र आयरल्यान्ड दुवै अंकविहीन छन्। यस्तै नेपालको समूहमा रहेको पाकिस्तान र भारतले 1-1 खेल मात्र पनि जितेको खण्डमा 6-6 अंकका साथ सेमिफाइनल खेल्ने पक्का छ। अर्कोतर्फ नेपालको दुवै खेल जितेको खण्डमा पनि 4 अंकमा मात्रै पुग्न सक्छ। भारत र पाकिस्तानले दुवै खेल हारेको खण्डमा उता न्युजिल्यान्ड र बंगलादेश बीचको नतिजा पनि नेपालले हेर्नुपर्छ। यस्तोमा नेपालको नतिजाले उपाधि दावेदार टोलीलाई बाहिर पठाउने या सेमिफाइनल पठाउने निर्णयमा भने निकै प्रभावकारी ठहरिन सक्छ। त्यसैले गर्दा दुवै खेल जिते पनि नेपाल सेमिफाइनलमा सिधै पुग्ने सम्भावना निकै न्यून रहेको छ। अन्य टोलीको नतिजा र नेट रन रेटमा धेरै भर पर्नुपर्छ, जसले गर्दा नेपालको सेमिफाइनल यात्रा निकै नै कठिन देखिन्छ। हवस् त, खेलकुद विशेष अहिलेलाई यति नै। नमस्कार। आवर स्किन क्लिनिक।